भिडमा छुने कुरा त भइहाल्छ भन्ने आइरहेछ क्या मलाई एकदमै धेरै. त्यसमा के भयो भन्दाखेरि मैले सुरुमा उभिरहेको थिएँ, अगाडि फर्केर फ्यानहरूसँग फोटोहरू खिचिरहेको थिएँ. त्यति बेला पछाडि मलाई लेफ्ट साइडमा फिल भयो होइन, लेफ्ट बटममा, अनि फिल गरेँ. फेरि सेकेन्डचोटि अझ बढी भयो होइन, त्यो पनि मैले अब होइन होला नि, अब त्यो पब्लिक स्पेसमा त्यसरी हुन्छ भने सोचिँदैन नि त. थर्डचोटिमा चाहिँ अलिकति साह्रै पक्रेर पिन्चे गरेर त्यो एकदमै स्क्विज गऱ्यो क्या. मलाई हातले देखाउनु पर्दा मलाई त्यो अहिले पनि त्यो सोच्दा फिल हुन्छ क्या मलाई त्यो. सो आजकल चाहिँ यस्तो सेक्सुअल हेरेसमेन्टको केसहरू एकदमै धेरै आइरहेको छ बजारहरूमा. अहिले फेरि कबड्डी फोरको न्यू हिरोइन चाहिँ यस्तै केसमा फसिसकेकी छिन्. सिभिल मलमा भएको प्रोग्रामहरू जस्तो कि अहिले चाहिँ हिरो हिरोइनहरू चाहिँ हल हलमा गएर हाम्रो हेर्ने अडियन्सहरूलाई चाहिँ धन्यवाद गर्ने अनि त्यसपछि मुभीलाई राम्रोसँग माया गरिदिनु भन्दै हिँड्ने खालको प्रोग्रामहरू गर्दै हिरो हिरोइन दया हेङराईदेखि लगेर अहिलेको नयाँ हिरोइन सोल्टिनी सबैजना होइन एकदमै धेरै बिजी छन् यस्ता कार्यहरू. मिरुना मगर पनि सिभिल मलको यस्तै एउटा प्रोग्राममा चाहिँ जाने क्रममा अडियन्सहरूले उनीलाई देखिसकेपछि चाहिँ दौडेर गएर फोटो सोटो खिचाउनको लागि त्यहाँ एउटा भिड जस्तो नै भयो. र भिड जस्तो भइसकेपछि त अब मान्छेले ढकाला ढकल त्यस्तो भइ नै हाल्छ. तपाईँहरूलाई थाहा नै छ हामी नेपालीहरू विभिन्न लाइनहरूमा बस्दै आएका, एउटा लाइन बस्दा त ढकाला ढकल मान्छे नै कुचेर हिँड्ने जस्तो वातावरण बन्न सक्छ भने हिरो हिरोइन देखेपछि त्यस्तो वातावरण बन्नु र झुक्किएर अब नछुनु पर्ने ठाउँमा छुइनु भन्ने यस्ता कुराहरू पनि अब हुने भइ नै हाल्यो. र यही केसमा चाहिँ अब भिडभाडमा सायद कसले छोयो थाहा भएन, तर अकर्डिङ टु मिरुना मगर हाम्रो कबड्डी फोरको हिरोइन चाहिँ उनीले चाहिँ एउटा लामा जस्तै देखिने एउटा मान्छेलाई चाहिँ उहाँलाई चाहिँ एकदमै उसले चाहिँ मलाई टच गर्यो र टच मात्र नभएर चाहिँ पछाडिबाट कसैले आएर उनको ब्रेस्टमा चाहिँ अलिकति कसले टच गरे जस्तो फिल भएछ र टच मात्र नभएर उनीले चाहिँ मलाई त्यहाँ समातेर पिन्च नै गर्यो भने आफै भनेको छ नि यो कुरा सुनौँ. मैले त्यो सुरुमै क्ल्यारिफाई गर्न खोजेको कुरा चाहिँ भिडमा छुने कुरा त भइहाल्छ भन्ने आइरहेछ क्या मलाई एकदमै धेरै. त्यसमा के भयो भन्दाखेरि मैले सुरुमा उभिरहेको थिएँ, अगाडि फर्केर फ्यानहरूसँग फोटोहरू खिचिरहेको थिएँ. त्यति बेला पछाडि मलाई लेफ्ट साइडमा फिल भयो होइन, लेफ्ट बटममा, अनि फिल गरेँ. म अलिकति हजको चाहिँ अब त्यो हुन्छ नि होइन होला जस्तै नै लागिरहेको थियो मलाई. एकचोटि भयो, म अलिकति सरे. फेरि सेकेन्डचोटि अझ बढी भयो होइन, त्यो पनि मैले अब होइन होला नि, अब त्यो पब्लिक स्पेसमा त्यसरी हुन्छ भने सोचिँदैन नि त. त्यही भएर फेरि सबै फ्यान्सहरूले सर्कल गरेको बेलामा भयो. अनि थर्डचोटिमा चाहिँ अलिकति साह्रै पक्रेर पिन्चे गरेर त्यो एकदमै स्क्विज गऱ्यो क्या. मलाई हातले देखाउनु पर्दा मलाई त्यो अहिले पनि त्यो सोच्दा फिल हुन्छ क्या मलाई त्यो. होइन त्यस्तो भएपछि चाहिँ मेरो बडीको फर्स्ट रियाक्सन अब मैले कसरी डिफेन्ड गर्ने हुन्छ नि, मैले फर्केर एक स्ल्याप गरेँ. अनि त्यहाँ पछाडि देख्दाखेरि अब त्यो के भन्छ मङ्कको भिसमा हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ त्यो देखेपछि मलाई झनै त्यो हुन्छ नि सोच्नै नसकेको अझ रिस उठेर आएँ. किनकि म आफै स्वयं पनि बुद्धिस्ट हो अनि मैले त्यो भ्याल्युजहरू त यस्तो मान्छेले गर्न सक्छ. त्यहाँ पछि मेरो हात पनि रोक्यो. तर यहाँनिर प्रब्लम चाहिँ के भयो भने उनीले त्यस्तो भनेर ती लामालाई चाहिँ झापड हानी होरी पुलिसको जिम्मा लगाएर उनीले जेल नै पठाइदिन् र यो भइसक्दासम्म पनि केही भएको थिएन. तर मान्छेहरूले हलमा त अब सिभिल मलमा त जहाँसुकै सिसिटिभी क्यामेरा हुन्छ र सिसिटिभी क्यामेरामा हेरौँ न त, यदि त्यो लामा भनेको त प्रायः उनीहरूले त केटीलाई छुँदा नि छुँदैनन् होइन, प्रायः अब यस्तो सबै कुराहरू त्यागेर उनीहरू लामा बन्ने खालको अब हुन्छ नि पूजा सुजा गर्ने यस्तै खालको केही गरेर बस्नुहुन्छ भने उहाँहरूले केटीलाई यस्तो ह्यारेस गर्नु भनेको चाहिँ अलिकति ठुलै केस मानियो. सो जब सिभिल मलको यो फुटेज बाहिर आयो तब चाहिँ मान्छेहरूलाई के लाग्यो भने चाहिँ यो मिरुना मगरले चाहिँ ओभर एक्जाजरेट गरेर ती लामालाई चाहिँ फसाएर सोझो देखिने लामालाई फसाएर गाली गरेर अझ जेल पनि पठाइ भन्ने खालको कुरा थाहा पाए यो क्लिप हेरेर. यो क्लिपमा हामी हेर्न सक्छौँ मिरुना मगरलाई कसैले पनि छोएको छैन र त्यहाँनिर बरु हाम्रै हिरो सौगात मल्ल पनि नजिकै देखिन्छन् भने उहाँले चाहिँ छोएको देखिन्छ भने लामा चाहिँ अलिक पर नै बसेर हेरिरहेको देख्न सकिन्छ. अब यति मात्रै क्लिप हेरेर पनि हामीले डिसाइड गर्न सक्दैनौँ कि लामाले उसलाई नछोकै हो भनेर, किनभने अब त्यहाँनिर मध्ये धेरै फुटेजमा अब कुनै न कुनै फुटेजमा उसले छोएको होला अथवा अब नदेखिने टाइपकोले कहिलेकाहीँ अब क्यामेरामा हरेक ठाउँको हरेक एङ्गल त पुग्दैन. सो अब यसमा हामीले
मिरुना मगरले अब छोएको हो पनि भन्न मिल्दैन उनीलाई लामाले र लामाले छोएका होइनन् पनि भन्न मिल्दैन तर यो भिडियो हेर्दा चाहिँ के देखिन्छ भने उनीलाई लामाले छोएका छैनन् उनी त अलि टाढा नै देखिन्छन् अलि उनीभन्दा अलि टाढा नै देखिन्छन् यसको मतलब चाहिँ अब हामीले यो फुटेज हेरिसकेपछि चाहिँ मान्छेहरू एकदमै आक्रोशित भएर लामाले उसलाई छोएकै छैन अब आजकलको केटीहरू त्यस्तै हो झुक्किएर बाटोमा इनकेस म हिँड्दा हिँड्दै कहिलेकाहीँ अब कुन धुनमा हुन्छु मिस्टेकली मैले उसलाई छोएँ भने पनि उसले चाहिँ ए त तेरो घरमा दिदी बहिनी छैन त छुन्छस् ह्यारेस गर्छस् भन्ने खालको केटीहरू पनि हुन्छन् मैले थुप्रै देखेको छु म सानैदेखि बाइकमा हिँड्ने भए पनि कहिले काहीँ म बस चढ्ने गर्छु वर्षमा दुईचोटि तिनचोटि बस चढ्दाखेरि पनि मैले यस्तो टच भएको अनि एक रुपियाँको लागि झगडा गर्ने अनि केटाले मिस्टेकली छोयो भने ह्यारेस गर्यो भन्ने खालका घटनाहरू पनि मैले त्यो वर्षमा एक दुईचोटि गाडी चढ्दा त पब्लिक बस चढ्दा त मैले देखेको छु भने अब सधैँ चढ्दा त यो मान्छेहरूले धेरै नै देखेका छन् होला यो कुरा अडियन्सहरूले देखिसकेपछि चाहिँ यो हाम्रो हिरोइनले चाहिँ ओभर एक्जाजरेट गरी ओभर एक्टिङ गरी यसले एउटा लामा जस्तो होइन अब लामा भनेपछि त अब धेरै लामाहरू हुनुहुन्छ सबै लामाको बदनाम हुने काम गरी भनेर चाहिँ केएल टावरमा पनि मान्छेहरू भिर भएर केएल टावरमा किन भन्नुहुन्छ भने अब केएल टावरमा मुभी चलिरहेको बेलामा त्यहाँनिर हाम्रो कबड्डी फोरको टिम गइसकेपछि त्यहाँ पनि जान्छन् नि त हल हलमा गएर चाहिँ अब धन्यवाद अडियन्सलाई भन्ने क्रममा चाहिँ अडियन्सहरूले चाहिँ अब घेरेर लामालाई बदनाम गरिस् यसले माफी माग्नुपर्छ भनेर नारा जुलुससम्म लगाए भने विभिन्न ठाउँमा हामीले कबड्डी फोरको पोस्टर सुत्त च्यातेको देख्न सक्छौँ यो तिन दिनमै लगभग 8 करोडभन्दा माथि एउटा नेपाली फिल्मले कमाउनु भनेको एकदमै राम्रो व्यापार गरिरहेको क्रममा यो घटनाले चाहिँ कबड्डी फोलाई अब केही असर गर्न सक्ला कि भन्ने खालको पनि हामी दर्शकहरूको अनुमान छ भने मिरुना मगर पनि घरबाट म त्यहाँनिर सिभिल मल जान्छु नि एउटा लामालाई गएर यसले मेरो सेक्सुअल ह्यारेसमेन्ट गर्यो छुन खोज्यो भनेर भन्छु भनेर त घरबाट कोही केटी पनि त्यस्तो भनेर त निस्किँदैन अभियसली उनलाई कसैले छोइदियो नै होला त्यसरी भिडभाडमा अब मिस्टेकली छोएँ कि अब जानी जानी पनि छुन्छन् है कसै कसैले मैले भिडभाडमा जानी जानी त्यस्तो गर्ने मान्छेहरूलाई पनि देखेको छु कोही कोही त्यस्तै मानसिक सन्तुलन घुमेको टाइपको मान्छेहरू पनि हुँदो रहेछ क्या त्यसरी छोएको पनि मैले देखेको छु है फेरि छुँदैनन् पनि भन्दिनँ तर भिडभाडमा यस्तो हुनु चाहिँ स्वाभाविक हो भने अब 3 दिनमा 8-9 करोड कमाएको फिल्मका हिरो हिरोइनहरू खुले एम कोही मान्छे नलिकन खटङ खटङ नर्मल मान्छे जस्तो हिँड्ने झन् अब केटालाई त घेरेर मान्छे झुन्डेरै फोटो खिच्न आउँछन् भने केटीलाई त झन् अब केटी हिरोइन भएपछि अब अभियसली धेरै फ्यानहरू पागल क्रेजी हुनेमा चाहिँ हाम्रो केटा नै पर्छन् भने अब केटीमाथि पनि उनीहरू गएर बुझ्दैनन् उनीहरूले अब त्यो सोच्दैनन् उहाँहरूलाई टच हुन्छ ह्यारेस हुन्छ भन्ने खालको कुरा चाहिँ सोच्दैनन् उनीहरू डाइरेक्ट गएर हाम फालिदिन्छन् फोटो खिचाउनलाई झुम्मिरा हुन्छन् कहिले छुन्न पाऊँ एकचोटि छुन पाऊँ न हिरोइनलाई भन्ने पनि हुन्छ लाइक हुन्छ है मान्छेको सोचअनुसार त्यो हुन्छ एकचोटि हिरोइनलाई छुँदा चाहिँ कस्तो होला भन्ने खालको उनीहरूले त्यो सेक्सुअल ह्यारेसमेन्टको पारामा चाहिँ होइन कि नर्मल पनि हुनसक्छ अब यो कुरामा चाहिँ अब लामाको गल्ती छ कि हाम्रो हिरोइनको गल्ती छ त्यो मलाई थाहा भएन यसमा हामीले अब सबै लामालाई त्यस्तो सोच्नु पनि भएन लामा कम्युनिटीलाई हेट गरेको पनि होइन तर सत्य तथ्य के हो यो कुरा बुझेर मात्रै कुरा बाहिर ल्याएको भए हुन्थ्यो यसरी उनीले पनि अब इन्टरभ्यूमा आएर मलाई चाहिँ यहाँ छोयो त्यो गर्यो भनेर डाइरेक्टली यसले नै गर्यो भनेर ब्लेम लाउनुभन्दा पनि सुरुमा हेरेर अथवा स्योर गरेर चाहिँ लगाएको भए चाहिँ यतिसम्म बदनामी हुँदैन थियो होला खासमा कुरा भएको यही हो र अहिले चाहिँ कबड्डी फोरको अब जहाँसुकै विरोध भइरहेछ एउटा राम्रो नेपाली मुभीले कमाइरहेको मुभीमा पनि अब यस्तो कन्ट्रोभर्सी आउनु भनेको चाहिँ अब जस नराम्रो नै हो र हामी केटी हिरोइनहरूले पनि के सोच्नु पऱ्यो भने तपाईँहरू यदि फेमस हुनुभयो भने तपाईँहरूसँग झुन्डी झुन्डी उफ्री उफ्री मान्छेहरू अडियन्सहरू चाहिँ फोटो खिचाउन आउँछन् तपाईँहरूले आफैले बरु कि बडीगार्ड राखेर रा हुन्छ कि अब हुन्छ नि जस टिमसँग मात्रै हेर्नुहोस् एक्लै नजानुहोस् अभियसली फ्यानहरूले त्यो कुरा बुझ्नुहुन्न तपाईँहरू चाहे केटा होस् या केटी होस् होइन विदेशमा पनि शाहरुख खान सलमान खानलाई फ्यानहरूले ब्लेडले समेत काटी नै दिएको कुराहरू पनि बाहिर आएको छ क्या भनेपछि अडियन्सहरू त अब हुन्छ नि क्रेजी अबाउट यु हुन्छ नि क्या तपाईँहरूले पनि बुझेर लाइक सेफ भएर हिँड्नुहोस् र कसैलाई दोष लाउनुभन्दा अगाडि एकचोटि डबल चेक चाहिँ गर्नै पर्ने हुँदो रहेछ है त यो चाहिँ बुझ्नु होला थ्याङ्क यू अल फर वाचिङ यही कुरा थियो मेरो यो भिडियो मन पऱ्यो भने चाहिँ लाइक गरेर जानु होला सी यु माई नेक्स्ट भिडियोज मिस्टर नेपाली पाई